नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेपाली कांग्रेसले आगामी फागुन 7 गतेदेखि 10 गतेसम्म पार्टीको 14औं महाधिवेशन गर्ने निर्णय गरेको छ। तर कोभिड-19 का कारण तोकिएकै समयमा महाधिवेशन हुन्छ भन्नेमा अन्यल छ। तर नेताहरूको दौडधुप भने सुरु भइसकेको छ। पार्टी सभापति शेरबहादुर देउवाले फेरि दोस्रो कार्यकालका लागि दोहोरिने सङ्केत मात्र होइन, व्यापक तयारी पनि गरिरहनु भएको छ। उहाँले त्यसैको तयारीका लागि हालै 6 महिनाभित्र गठन गर्नुपर्ने विधानको व्यवस्था विपरीत 27 वटा विभागलाई बढाएर 47 पुर्याउनु भएको छ र आफू निकटकालाई 20 वटा विभागमा जिम्मेवारी पनि दिइसकेको असन्तुष्ट समूहको आरोप छ। देउवाले अन्य पार्टीबाट नेताहरू भित्र्याएर जिम्मेवारी दिई आफूलाई बलियो बनाउँदै लैजानु भएको छ, जसले पार्टीकै अन्य नेतालाई झस्क्याएको छ। अनि अब पार्टीको नेतृत्व देउवाबाट हत्याउन अन्य समूह पनि एकजुट हुन थालेका छन्। हिजो मात्र कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले आफू बाहेक देउवालाई कसैले पनि हराउन नसक्ने दाबी गर्नुभएको छ। तर देउवा विरुद्धको रणनीतिमा लागेका नेताहरू बीच पनि नेतृत्वको लागि एकमत हुन सक्ने सङ्केत देखिँदैन। भन्नुको मतलब नेतृत्वका आकांक्षीहरू धेरै देखिएका छन्। यस्तो अवस्थामा युवा नेताको भूमिका के हुन्छ? पार्टी नेतृत्वका लागि एकजुट भएर लड्ने र पुस्तान्तरण गर्ने रणनीति के छ? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता गुरुराज घिमिरे। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। दाइ, स्वागत छ हिमालय टेलिभिजन। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। सबैभन्दा पहिले त अहिलेको सरकार गठन भएको 2.5 वर्ष पुरा भइसकेको छ। भन्नुको मतलब चाहिँ आधा कार्यकाल सकिसकेको छ। यस्तो अवस्थामा सरकारका काम कारबाहीलाई प्रतिपक्षले कसरी हेरिरहेको छ? वास्तवमा इतिहासमा यस्ता घडीहरू बिरलै आउँछन् र त्यो समयलाई, त्यो घडीलाई राज्य सञ्चालन गर्ने व्यक्तिले, सरकारमा बसेको व्यक्तिले अधिकतम सदुपयोग गर्न सक्नुपर्छ, जान्नुपर्छ। हामीले पनि त्यो अवसर प्राप्त गऱ्यौँ। गत निर्वाचनपछि सजिलो गरिकन बहुमत प्राप्त गरेको। 2/3 त बनाइ हो, 2/3 प्राप्त गर्न सकेन। 2/3 निकट चाहिँ बहुमत प्राप्त गरेको नेकपाले यो समयलाई, यो घडीलाई अधिकतम राष्ट्र र जनताको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उपयोग गर्न सकेन अथवा जानेन अथवा चाहेन। के हुन् त्यस घटनाक्रमहरू? अब सैद्धान्तिक रूपबाट ऊ सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी होइन। सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, दार्शनिक रूपमा यो बाटोलाई उपयोग गरेर ऊ साम्यवाद तर्फ चाहिँ अग्रसर छ अथवा कम्युनिजम स्थापना गर्ने उसको दीर्घकालीन लक्ष्य हो। त्यसका निम्ति अहिले उसको यात्रा हो र यो बाटो भएर ऊ जाने हो, यो भर्याङ चाहिँ प्रयोग गरेर ऊ जाने हो। त्यसैले उसले सबभन्दा पहिला त यो परिवर्तित व्यवस्थालाई आत्मसातै गरेन। नम्बर 1, त्यहाँबाट समस्या सुरु भयो। त्यसको पनि सरकार कसरी आत्मसात गर्न सकिन्छ? लोकतान्त्रिक गणतन्त्रवादी होइन भनेर कसरी भन्न सकिन्छ? होइन, उसका दस्तावेजहरूले बताउँछ नि त। दस्तावेजमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकारेकै छ नि। होइन, त्यो त तात्कालिक कार्यनीति अन्तर्गत स्वीकारेको। तपाईँले त्यहाँ हेर्नुभयो। दीर्घकालीन त साम्यवाद नै हो कम्युनिस्ट पार्टीहरूको। कम्युनिस्ट पार्टीले तात्कालीन रूपमा स्वीकार्ने कि अन्तिम स्वीकारोक्ति हो, त्यो महत्त्वपूर्ण कुरा हो, आधारभूत कुरा त्यो हो। हाम्रो अन्तिम स्वीकारोक्ति हो। हाम्रो राजनीतिक प्रणालीमा अब बदलाव हामी चाहँदैनौँ। हाम्रो अन्तिम बिसाउनी हो यो, र यसलाई माध्यम बनाएर यसलाई चाहिँ साधन हो। यो राजनीतिक प्रणाली भनेको साधन हो। यसलाई साधन बनाएर राष्ट्रको समृद्धि हामी हासिल गर्न हामी चाहन्छौँ। अनि यो त अति गम्भीर आरोप भएन र भनेखेरि? बिल्कुल सत्य हो। सत्य कहिलेका आरोप जस्तो सुनिन्छ। सत्य चाहिँ एकदमै कटु हुन्छ, स्वीकार्न गाह्रो हुन्छ। र उहाँहरूले प्रतिपक्षको नजरमा यो भयो। पूर्वी युरोपमा कम्युनिजम ढलेपछि त्यहाँका चाहिने साम्यवादी पार्टीहरू, कम्युनिस्ट पार्टीहरूले आफूलाई ट्रान्सफर्म गरे नि त। उनीहरूले त आफूलाई डेमोक्रेटिक पार्टी, सोसल डेमोक्रेट बनाए उनीहरूले। त्यसै गरी कम्युनिस्ट पार्टी नेकपाले पनि आफूलाई ट्रान्सफर्म गरेका छैन नि वैचारिक सैद्धान्तिक रूपमा। उसले यो आवरण कायम राखेर अन्ततः ऊ चाहिँ पुग्ने ठाउँतर्फै अग्रसर छ। जस्तो संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भनेको छ नि, हामीले के बुझेका छौँ भने त्यस्तो समाजवाद जहाँ लोकतन्त्रको अस्तित्व रहन्छ भन्छौँ। उहाँहरू चाहिँ यो अहिलेको व्यवस्थालाई उपयोग गरेर अगाडि जाने व्याख्या छ उहाँहरूको। र स्पष्ट चाहिँ सङ्केत उहाँहरूले गर्नुभएको कुरा के हो भने अब हामी 50 वर्ष शासन चलाउँछौँ।
तपाईँले गत निर्वाचन अगाडि बोलेको कुरा तपाईँले सुन्नुभयो भने, त्यसपछि प्रधानमन्त्री भएपछि केपी ओलीजीले बोलेको सुन्नुभयो भने काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो शेरबहादुर देउबा। काङ्ग्रेस कहाँ छ? सङ्ग्रहालयमा। हजुर, सपना देख्न, लक्ष्य राख्न त पाइयो नि। बिल्कुल पाइयो, तर त्यसैले मैले भने चाहिँ यो व्यवस्थाप्रतिको निष्ठा, गहिरो निष्ठा नभएकै कारणले यो व्यवस्थालाई चाहिँ नि जनताको चाहिँ हितमा काम गर्न सक्ने व्यवस्था हो होइन, काम गर्ने व्यवस्था हो भनेर यो व्यवस्थाको छवि बनाउन उहाँहरू चाहनुहुन्न कि व्यवस्थाप्रति निष्ठावान भएन। बिल्कुलै बिल्कुलै। अरू तपाईँले देखेका के हुन्? एक त्यसैबाट समस्या सुरु भयो, म भन्दै थिएँ। अनि राज्यलाई चाहिँ नि कम्युनिस्ट पार्टीको सेवा गर्ने हतियार ठान्ने होइन। कम्युनिजम र क्यापिटलिजमको चाहिँ फरक के हो भने साम्यवाद र चाहिँ पुँजीवादको। पुँजीवादले राज्यलाई चाहिँ पुँजीपतिहरूको सेवा गर्ने माध्यम ठान्छ, साधन ठान्छ, र साम्यवादले चाहिँ राज्यलाई चाहिँ कम्युनिस्ट पार्टीको सेवा गर्ने साधन ठान्छ, माध्यम ठान्छ। हेर्नुहोस्, र त्यो दुईटै कुरा चाहिँ नि अतिवाद हो। सर्टेन पुँजीपतिहरूको हितमा, पुँजीपतिहरूको स्वार्थमा पुँजीवाद चाहिँ नि सम्पूर्ण रूपले क्रियाशील हुन्छ र सम्पूर्ण प्रयत्नहरू चाहिँ नि पुँजीपतिहरूको हितमा चाहिँ नि उसले केन्द्रित गरे हुन्छ, लक्षित गरे हुन्छ। साम्यवादले कम्युनिस्ट पार्टीको हितमा लक्षित गरे हुन्छ। त्यसैले त्यो समस्या अर्को समस्या हो। राज्यलाई चाहिँ नि दोहन गर्ने, राज्यको ढुकुटी दोहन गर्ने, राज्यलाई चाहिँ आफ्नो पार्टी बलियो बनाउनका निम्ति प्रयोग गर्ने भन्ने उहाँहरूको मानसिकता, मनोविज्ञान। किनभने त्यही स्कुलिङबाट उहाँहरू आउनुभयो, त्यही पाठशालाबाट उहाँहरू आउनुभयो, त्यही गुरुकुलबाट उहाँहरू आउनुभयो। त्यसैले त्यहाँ समस्या भयो। व्यवहारमा इमान्दार प्रयत्न गर्नका लागि त्यहाँ उहाँहरूको समस्या भयो। दुई, त्यसपछि चाहिँ विपक्षीसँग गर्ने व्यवहार, विपक्षीलाई चाहिँ नि एकदमै भित्तामा पुर्याएर हामी त बहुलवादमा विश्वास गर्छौँ। बहुलवाद भनेको विचारको विविधता हो, दलहरूको विविधता मात्रै होइन, विचारको पनि विविधता। अहिले जस्तो नेपालमा तराई केन्द्रित दल छन्, नेपाली कङ्ग्रेस छ, कम्युनिस्ट पार्टी छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यो विभिन्न दर्शन र विचारमा उभिएका, वैचारिक धरातलमा उभिएका राजनीतिक दलहरू, यिनीहरूले चाहिँ नि एकदमै खुला रूपबाट आफ्नो विचार सम्प्रेषित गर्न र जनताको बिचमा पुगेर आफूलाई जनअनुमोदित गर्ने त्यो अवसर चाहिँ हरेक राजनीतिक दलले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। ऊ त्यो चाहँदैन होइन, नेकपा त्यो चाहँदैन। त्यसो भएको हुनाले त्यो अर्को समस्या हो। र स्किल्ड चाहिँ टिम, सरकारमा भएका मन्त्रीहरू, प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा भएको टिममा चाहिँ नि त्यो कुशलता देखिएन, पटक्कै देखिएन। मन्त्रालय हेर्नुहोस् भद्रगोल छ होइन, स्वास्थ्य मन्त्रालय हेर्नुहोस् त्यस्तै छ। आशा गरिएका जनमानसमै चाहिँ नि यिनले के गर्न सक्छन् भनेर नेकपाभित्र मात्रै होइन अरू पार्टीबाट पनि यिनले केही गर्छन् कि भनेर आशा गरिएका व्यक्तिहरूको हालत हेर्नुहोस्। घनश्याम भुषाल र योगेश भट्टराईको होइन, भानुभक्तै ढकाल पनि युवा मान्छे हो, यो आन्दोलनमा त्यत्रो काम गरे मान्छे भनेपछि उहाँको पनि पर्फर्मेन्स हेर्नुहोस्, कार्य सम्पादन। त्यो चाहिँ स्किल्ड चाहिँ व्यक्तिको रूपबाट उहाँहरूले आफूलाई स्थापित गर्न सक्नु भएन, जान्नु भएन या चाहनु भएन। र सम्पूर्ण ध्यान चाहिँ नि अहिले अरू मन्त्रीहरूलाई मैले किन भनौँ, प्रधानमन्त्रीको संरक्षकत्वमा अहिले हरेक मन्त्रालयलाई दोहन गर्ने प्रवृत्ति छ। र तपाईँले सीमान्तमा उभिएको एउटा नागरिकलाई सोध्नुहोस् र काठमाडौँको अट्टालिकामा बस्ने अर्को नागरिकलाई सोध्नुहोस्, सुविधा सम्पन्न सहरमा बस्ने व्यक्ति पनि असन्तुष्ट र सीमान्तमा बसेको नागरिक असन्तुष्ट। अहिले कोभिड-19 पछिको कार्य सम्पादन हेर्नु सरकारको, लथालिङ्ग भत्ताभुङ्ग, जनताको स्वास्थ्यमाथि खेलवाड, स्वास्थ्य चाहिँ सामग्री खरिद गर्दा भ्रष्टाचार होइन, WHO को मापदण्डमा नपरेका सामग्रीहरूको खरिद, अरूले प्रयोग नगर्ने सामग्रीहरूको होइन प्रयोग गर्न चाहिँ नि के भन्छ अयोग्य सामग्रीहरूको चाहिँ नि खरिद र चाहिँ त्यसको प्रयोग गर्ने चाहिँ प्रयत्न, र त्यसपछि ओम्नी ग्रुपलाई छेराएर चाहिँ नि एकदमै रातारात चाहिँ नि डाइरेक्ट चाहिँ नि सामान खरिद गर्ने चाहिँ अधिकार प्रदान, त्यसको ठेक्का रद्द। यी कुराहरू त सामान्य दृष्टान्त मात्रै हुन् होइन, अनसिनभित्र कति यस्ता चाहिँ नि प्रकरणहरू चलिरहेका छन्। तपाईँले चाहिँ देख्नुभयो चाहिँ सञ्चार मन्त्रीले चाहिँ 70 करोडको डिल गरेको खुलेआम बाहिर तपाईँले सुन्नुभयो। भनेपछि मैले भन्न खोजेको कुरा के हो भने यी केही साङ्केतिक कुरा मात्रै मैले गरे हुँ। सरकार बनेपछि इतिहासमा जुन प्राप्त अवसरलाई चाहिँ नि सदुपयोग गरेर आफूलाई स्थापित गर्ने कि आफ्नो पार्टीलाई स्थापित गर्ने कि होइन, नाम कम्युनिस्ट पार्टी भए पनि परिवर्तित व्यवस्थालाई आत्मसात गरेर यिनीहरूले देश र जनताका लागि राम्रो काम गरे है भन्ने कि अर्को निर्वाचनमा जित्ने गरी जनताको विश्वासलाई अझ बढाउने गरी काम गर्ने कि यो ऐतिहासिक अवसर फेरि आउला नआउला भनेर ब्रह्मलुट गर्न लाग्ने त्यो प्रवृत्ति अहिले देखियो। तपाईँले देखेका सरकारका अहिलेका यी कमजोरी भए के राम्रो काम पनि त गरे होला, राम्रो कामको कसरी मूल्याङ्कन गर्नुहुन्छ कि छँदै छैन? होइन, उहाँहरूले राम्रो काम भने चाहिँ राम्रो काम गर्छौँ भनेर भाषण गर्नु बाहेक मैले त केही पनि देख्दिनँ। तपाईँले अरूतिर पनि सोध्नुहोस्, नागरिक समाजलाई सोध्नुहोस्, उहाँहरूले गर्नुभएको राम्रो काम मैले केही देख्दिनँ। मैले जम्मा एउटा काम के देखेँ भने त्यो चाहिँ राष्ट्रिय सीमा हाम्रो भूगोल चाहिँ मिचिँदाखेरि चाहिँ र नागरिकताको सन्दर्भमा आएको विधेयक
भूगोल मिचिँदाखेरि करले बलले होस् बाध्यताले होस् विपक्षीको चाहिँ साथ र सहयोगको प्रतिबद्धताले होस् काङ्ग्रेसले चाहिँ एकदमै चाहिँ मुखर रूपबाट होइन यो नक्सा पास गर्नुपर्छ भनेको कुराले होस् होइन उहाँहरूले चाहिँ त्यो नक्सा पास गर्ने काम गर्नुभयो। यद्यपि यसलाई कतिपय एङ्गलबाट एकदमै यो नगर्नु पर्थ्यो अब कूटनीतिक सम्बन्ध बिग्रियो भन्नेहरू पनि छन् कुनाकानीबाट अन्तरकुन्तरबाट त्यो आवाज आएको छ। तर यो कामलाई मैले राम्रै काम भन्छु र नागरिकता विधेयकमा म धेरै कमजोर आवाज छ मेरो पार्टीभित्र होइन 7 वर्ष जुन प्रावधान छ उसले जुन प्रावधान राखेको छ नागरिकता 7 वर्षको हामीले चाहिँ नि 7 वर्षपछि नै नागरिकता दिने जुन चाहिँ समानताको सिद्धान्तमा आधारित जुन व्यवस्था हामीले गरेका छौँ नागरिकता विधेयकमा त्यसलाई मैले उपयुक्त मान्छु। पार्टीले भलै चाहिँ नि पुरानो व्यवस्थालाई निरन्तरता दिने भनेको छ मेरो व्यक्तिगत विचार हो यो। त्यसैले यी कुराहरूलाई मैले राम्रो मान्छु। जम्मा नीतिगत दुईटा कुरा चाहिँ यो राम्रो भएको छ अरू कुनै पनि कुरामा कुनै पनि क्षेत्रमा राम्रो छैन। भनेको अब नेपालको अतिक्रमित भूमि समेटिएर नेपालको नक्सा जारी गर्नु यो एउटा राम्रो काम हो। त्यसको कारण भनेको काङ्ग्रेसले समर्थन गरेर दबाब दिए। बिल्कुल बिल्कुल नागरिकता विधेयक ल्यायो त्यसमा चाहिँ काङ्ग्रेसकै असहमति छ। असहमतिका बावजुद पनि सरकारले राम्रो काम गर्यो। त्यसमा चाहिँ मेरो व्यक्तिगत रूपबाट राम्रो काम भन्ने मेरो ठम्याइ हो। पार्टीको असहमतिका बावजुद पनि मेरो व्यक्तिगत रूपमा त्यसमा चाहिँ सहमति छ। अब यसबाहेक अब सरकार जताततै असफल मात्र भएको हो राम्रो काम केही पनि गरेन भनेर तपाईँको नजरले देख्दाखेरि चाहिँ सरकारलाई झकझगाउने प्रतिपक्षको भूमिका निर्वाह गर्ने काम त नेपाली काङ्ग्रेसकै हो नि। नेपाली काङ्ग्रेस कहाँ छ त यस्तो बेलामा? नेपाली काङ्ग्रेसका लागि अहिले सङ्कट जस्तो देखिए पनि नेपाली काङ्ग्रेसका लागि पनि यस्ता चाहिने घडीहरू कमै आउँछन्। हामी निर्वाचन हारिसकेपछि हामीलाई केन्द्रीय सरकार चलाउनु थिएन, हामीलाई अरू सरकारहरू प्रदेश सरकार चलाउनु थिएन, स्थानीय सरकारमा हाम्रा साथीहरू निर्वाचित भएर काम गर्दै हुनुहुन्थ्यो। यो घडीमा चाहिँ हाम्रो सम्पूर्ण प्रयत्न चाहिँ आफूलाई चाहिँ पुनर्व्यवस्थित गर्नका लागि हामीले यो लगाउनु पर्थ्यो, यो समय खर्चिनु पर्थ्यो। र संसारमा यस्ता धेरै दृष्टान्तहरू छन् जहाँ चुनाव हारिसकेपछि ती पार्टीहरूले चाहिँ आफूलाई सम्हालेर होइन आफू चाहिँ घाइते भएपछि आफूलाई ठिक गरेर अगाडि बढ्ने प्रयत्न गरे। उनीहरू स्थापित पनि भए। बेलायतमा डेनमार्कमा होइन डेमोक्रेसी भएका प्रजातन्त्र भएका देशहरूका दृष्टान्तहरू धेरै छन्। हामीले चाहिँ यो समयलाई अधिकतम उपयोग गरेर हामी किन हार्यौँ त? जनमत हाम्रो किन खस्कियो त? जनता किन रिसाए त? किन टाढिए त हामीसँग भन्ने कुराको गहिरो अध्ययन गरेर हामीले आफ्ना कमजोरीहरू सुधार गरेर आन्तरिक अव्यवस्थालाई हटाएर आन्तरिक चाहिँ नै हाम्रो चाहिँ जो भद्रगोल जुन अवस्था छ पार्टीको चाहिँ तदर्थवादमा चलेको अवस्था छ त्यसलाई हटाएर हामी व्यवस्थित भएर अगाडि बढ्न सक्थ्यौँ यो समयलाई उपयोग गरेर। तर हामीले सकेनौँ। पार्टीका अङ्गहरूलाई पनि व्यवस्थित गरेनौँ, भातृ संस्थालाई पनि हामीले व्यवस्थित गरेनौँ, अझ अव्यवस्थातर्फ हामी अगाडि बढ्यौँ। यो हाम्रो एउटा ठुलो कमजोरी हो। र हाम्रो अर्को पार्लियामेन्टभित्र संसदभित्र पनि हाम्रो भूमिका प्रभावकारी हुन सकेन। एकाध घटनामा एकाध चाहिँ नि नेताहरूले बोल्ने कुरा एउटा कुरा हो होइन, त्यसैलाई नेपाली काङ्ग्रेस भन्ने हो भने बेग्लै कुरा हो। तर पार्लियामेन्टभित्र चाहिँ नै प्रभावकारी भूमिका हामीले निर्वाह गर्न सकेनौँ। र अर्को देशभरि फैलिएको जुन हाम्रो सञ्जाल छ त्यसलाई पनि प्रभावकारी ढङ्गले मोबिलाइज हामीले परिचालन हामीले गर्न सकेनौँ। भनेको अब नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत लिइसकेको अवस्थामा नेपाली काङ्ग्रेस कमजोर भयो र प्रदेश तहमा र सङ्घीय तहमा स्थानीय तहमा पनि कमजोर भइसकेपछि अब काङ्ग्रेस कहाँनिर गल्ती गर्यो, कहाँ चुक्यो, त्यसलाई आगामी चुनावमा फेरि शक्ति आर्जन गरेर आउनुपर्ने ठाउँमा काङ्ग्रेस जताततै लथालिङ्ग अवस्थामा पुग्यो। त्यसको कारण के हो त? कसरी मूल्याङ्कन गर्नुभएको छ? एउटा समयको अहिलेको चाहिँ हाम्रा उपस्थित भएका चुनौतीहरूलाई बुझ्न नसक्नु, समयको हाँकलाई बुझ्न नसक्नु, के थिए ती चुनौतीहरू? आफ्नो जिम्मेदारी पहिचान गर्न नसक्नु अथवा नजान्नु। अब हाम्रो अगाडिको चुनौती के हो भने हाम्रै अगुवाईमा स्थापना भएको चाहिँ नयाँ राजनीतिक प्रणाली र हाम्रै अगुवाईमा चाहिँ जारी गरेको संविधान, यो दुईटालाई हामीले चाहिँ नि संरक्षण गरेर यो दुईटालाई उपयोग गरेर राष्ट्र र जनताको हितमा काम गर्ने जुन हाम्रो सङ्कल्प हो यसलाई कतैबाट पनि हामीले चाहिँ ठेस पुग्न नदिने गरिकन हामीले भूमिका निर्वाह गर्ने। त्यसका लागि बढेको कम्युनिस्ट जनमत थ्रेट हो, चुनौती हो। संसारभरिबाट अस्वीकृत भएका विचारका वाहकहरू चाहिँ नेपालमा झन्डै 2/3 निर्वाचन जितेर सत्तामा पुग्नु चाहिँ हाम्रा लागि चुनौती हो। त्यसैले जनमत कसरी बढ्छ, जनतासँगको जुन धमिलिएको सम्बन्ध कसरी सङ्लिन्छ, जनताको गुनासो कसरी घट्छ, के कारणले जनता रिसाए,
एकदम बृहत अनुसन्धान गरेर हामी अगाडि बढ्नु पर्थ्यो। हाम्रो सत्तारूढ हुने जुन एउटा विगतको चाहिँ एउटा लामो समयको सत्तारूढ भएको जुन अभ्यास हो त्यसमा हामीले कतै कमजोरी गऱ्यौँ कि, हामीले सरकार चलाउँदाखेरि राम्रो सेवा प्रवाह गर्न सकेनौँ कि, प्रजातन्त्रको व्यवहारमा अभ्यास गर्दा हाम्रो कहीँ त्रुटि भयो कि, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने क्रममा हामीले कहीँ कमजोरी गऱ्यौँ कि भन्ने कुरालाई हेरेर चाहिँ र नयाँ पुस्ता किन हामीबाट चिडियो, किन टाढियो नयाँ पुस्ता, हैन, हाम्रो विभिन्न जाति समुदायहरू हामीबाट किन टाढिए, यो कुरालाई गहिरो अनुसन्धान गरेर हामीले विगतमा गरेका कमजोरीहरूलाई सुधार गर्न सक्नु पर्थ्यो। गुरुराजी, तपाईले अघि नेकपा अथवा अहिलेको सरकारमाथि व्यवस्थाप्रति निष्ठावान भएन भन्ने एक नम्बरमै आरोप लगाइरहँदा नेपाली कांग्रेस पनि परिवर्तित व्यवस्थालाई अनुसार चल्न सकेन भन्नुको मतलब त कांग्रेस पनि त्यो व्यवस्थासँग सहमत रहेनछ भन्ने त स्पष्ट बुझियो नि। यसो हो, कस्तो भने गीतालाई हामी ढोक्छौँ आफ्नो धर्मअनुसार, हिन्दू धर्मअनुसार, अथवा अरू धर्मावलम्बीहरूले कुरानलाई ढोक्छन्, बाइबललाई ढोक्छन्, पढ्छन् र यस्ता चाहिँ पवित्र ग्रन्थहरू पढ्छन् र त्यसलाई आत्मसात गर्दैनन् अथवा व्यवहारमा त्यसलाई दैनिक जीवनमा चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याउँदैनन्, होइन। भनाइको मतलब चाहिँ नल्याए पनि हुन्छ, यो आत्मसन्तोषका लागि पढ्ने भन्ने मात्रै चाहिँ काम उनीहरूबाट भइराखेको छ, हामीबाटै भइराखेको छ। मैले भन्न खोजेको कुरा के हो भने गीता पढे जस्तो हो, हामीले चाहिँ नि प्रजातन्त्र पढ्यौँ हामीले, होइन, तर त्यसलाई व्यवहारमा आत्मसात गर्ने कुरामा हाम्रो कमजोरी भयो। पहिलो कुरा त इन्टरनल जुन डेमोक्रेसी हो, पार्टीभित्रको आन्तरिक प्रजातन्त्रलाई स्थापित गर्ने कुरामा हाम्रो कमजोरी भयो। त्यसलाई हामीले प्रत्याभूति हामीले गर्न सकेनौँ। इन्टरनल डेमोक्रेसीको तदर्थवादमा चलाउने भइहाल्छ, आज भोलि गरौँला, भइहाल्छ आज भोलि गरौँला, यो भोलि कहिले पनि आएन। हामीले तदर्थवादमै पार्टी चलाउँदै आजसम्म आयौँ। मैले भनेको कुरा के हो भने डेमोक्रेसी भने चाहिँ बाहिर जस्तो देखिन्छ नि, अभ्यासले त्यस्तै गरिकन प्रमाणित हुनुपर्छ। डेमोक्रेसी भने चाहिँ यो फलाक्ने व्यवस्था मात्रै होइन, डेमोक्रेसी भनेको चिच्याउने व्यवस्था मात्रै होइन, यो सन्तको चाहिँ सत्सङ्ग जस्तो मात्रै होइन, यो प्रवचन जस्तो मात्रै होइन, यसलाई व्यवहारले प्रमाणित गर्नुपर्छ र यो चलाउन धेरै गाह्रो व्यवस्था हो। तपाईँले एप्पलको ग्याजेट बोक्नुहुन्छ, अरू चाहिँ नि कम्पनीका चाहिँ मोबाइलहरू बोक्नुहुन्छ, सामानहरू बोक्नुहुन्छ, अथवा मेड इन जापान लेखेका सामानहरू तपाईँ चलाउनुहुन्छ भने ती सामानहरूको विशेषता के हो भने बाहिर जस्तो देखिन्छन् भित्र पनि त्यस्तै मजबुत हुन्छन्। एप्पलको ग्याजेट होस् अथवा जापानिज चाहिँ उत्पादन होस्, बाहिर जस्तो भित्र त्यस्तै। डेमोक्रेसी पनि बाहिर जस्तो भित्र त्यस्तै हुनुपर्छ, अनि मात्रै विश्वसनीयता बढ्छ। डेमोक्रेसी कस्तो भयो भने बाहिर सिँगारेर चिटिक्क रूपमा प्रस्तुत गरिने, तर भित्र चाहिँ भद्रगोल, भित्र अव्यवस्था। हामीले पनि डेमोक्रेसीको अभ्यास गर्ने क्रममा इन्टरनल्ली नै आन्तरिक रूपबाट चाहिँ व्यवस्थित भएर आफूलाई भित्रैबाट चुरोबाट नै दरो बनाएर अगाडि बढाउन सकेनौँ। हामीले हाम्रो बोली र हाम्रो व्यवहारमा तालमेल भएन, यहाँनिर समस्या हो। भनेको हामीले यत्रो ठुलो आन्दोलन गऱ्यौँ, जनताको त्याग तपस्या र बलिदानबाट गणतान्त्रिक संविधान आयो, त्यो संविधान अनुसार नयाँ व्यवस्था लागू भएको छ, संरचनाहरू बनिरहेका छन्, तर हामी अब त्यो अनुसार जान सक्दैनौँ र सधैँभरि तदर्थवादमै मात्र पार्टी चल्छ भने चाहिँ यसले मुलुकको परिवर्तन कहाँनिर देखाउँछ? त्यहीँनिर अविश्वास उत्पन्न भयो, जनताले त्यहीँनिर अविश्वास उत्पन्न गर्न थाले। वडा तहदेखि केन्द्र तहसम्म हामीले गरेका अभ्यासहरू चाहिँ नि जनताको चाहिँ विश्वास जित्नलाई चाहिँ सफल भएनन्, होइन, जनताको मन जित्न सफल भएनन्। भन्छन् एउटा, गर्छन् अर्कै, सिद्धान्त एउटा छ, त्यही सिद्धान्त मन पराएर हामी भोट हाल्दैछौँ, होइन। हामीले चाहिँ निरन्तर भोट हालेका छौँ, निरन्तर समर्थन गरेका छौँ, निरन्तर विश्वास दिएका छौँ। 46 पछि नै दुईपल्ट हामीले बहुमत दिइसक्यौँ भन्ने कुरा चाहिँ जनताको मनमा खड्किने विषय भयो। उनीहरूले व्यवहारमा हेर्छ, मैले बोलेको कुरा, मैले फलाकेको सिद्धान्त व्यवहारमा चाहिँ अनुवाद भयो कि भएन, व्यवहारमा चाहिँ कार्यान्वयन भयो कि भएन, जनताले त्यसरी हेर्ने हो, दाँच्ने हो, तौलिने हो। हामीले त्यसलाई व्यवहारले सिद्ध गर्नै सकेनौँ। भन्यौँ एउटा, निर्वाचनमा हामी क्रियाशील बाँड्छौँ जताभावी, अनि बाँडेर आफ्नो मतदाता बनाउँछौँ र वडा सभापति जिताउँछौँ। आफ्नो कुरा मान्ने काम गर्नु पर्दैन, उसले 5 वर्ष बैठक नराखे पनि हुन्छ। 5 वर्ष पालिका आएको छ, कोही सभापति बनाउला, हामी 5 वर्ष बैठक नराखेर कार्यालय नखोले पनि हुन्छ। क्षेत्रीय समितिहरूले त्यसै गर्छन्, कतिपय जिल्लाहरूले त्यसै गर्छन्, होइन। हामी हाम्रो काममा, हाम्रो बिजनेसमा फोकस्डै हुन सकेनौँ। हाम्रो काम के हो, हाम्रो जिम्मेदारी के हो, हाम्रो सिद्धान्त के हो? सिद्धान्त भने त मार्गदर्शन हो नि, सिद्धान्त सिरानी हाल्ने विषय हो र, विधान भनेको सिरानी हाल्ने विषय हो र। शास्त्रै पढ्यौँ भने पनि गीताको चाहिँ 16औं अध्यायको 23औं श्लोकले के भन्छ भने विधि र शास्त्र नमान्ने मान्छेले सुख पनि पाउँदैन, सन्तोष पनि प्राप्त हुँदैन, मरेपछिको गति र मोक्ष पनि प्राप्त हुँदैन। विधि र शास्त्र नमान्ने, विधान भनेको विधि होइन, सिद्धान्त भनेको शास्त्र होइन।
हामी शास्त्र पनि शास्त्रको के भन्छ यसलाई व्यवहारमा प्रयोग पनि नगर्ने हामी विधिको चाहिँ अभ्यास पनि नगर्ने हामी अनि विधिको शासनका लागि हामी लडिराखेका छौँ भन्ने कुरालाई जनताले तुलना गरेर हेर्छ नि त। नयाँ पुस्ता आइसक्यो अब पुरानो पुस्ता भनेको कुरा पत्याउँथ्यो, नयाँ पुस्ताले व्यवहार हेर्छ। अब तपाईँकै नजरमा सरकारले छेडिक 1-2वटा काम बाहेक अरू केही पनि राम्रो काम गर्न सकेन, यस्तो अवस्थामा नेपाली काङ्ग्रेसलाई जुर्मुराएर उठाउनको लागि हारेर लडेको काङ्ग्रेसलाई उठाउनु पर्ने एउटा अवसर थियो, त्यो अवसर चाहिँ नेपाली काङ्ग्रेसले कतै पनि भेटाउन सकेन, निराश भएर लडेको लडै छ। न संसदमा त्यसको भूमिका देखियो न सडकमा सरकार विरुद्ध अथवा राम्रो कामको पक्ष। होइन, हामी उठाउँछौँ। अब त्यसैले हामी पुस्तान्तरणको कुरा गरिराखेका छौँ नि त। 14औं महाधिवेशनबाट पुस्तान्तरण हुनुपर्छ। पुस्तान्तरण भनेपछि हस्तान्तरण जोडिहाल्यो, त्यति मात्रै होइन रूपान्तरण पनि हुनुपर्छ। हस्तान्तरण पुस्तान्तरण नम्बर 1। पुस्तान्तरण भनेको अर्को जेनेरेसनमा जान पर्यो, जुन जेनेरेसनले आज 30 वर्षको कालरात्रिमा काम गर्यो। शेरबहादुर दाइ र रामचन्द्र दाइको जेनेरेसनले 30 वर्ष कालरात्रिमा काम गर्यो। 17 साल हाराहारीकै बेलादेखि उहाँहरू लाग्नुभयो भने 30 वर्ष काम गर्नुभयो। आज 30-31 वर्ष काम गर्नुभयो भने 60 वर्ष 6 दशक भइसक्यो। मेरो उमेरभन्दा 10औं वर्ष बढी त उहाँहरूले योगदान गरिसक्नुभयो। तर अब समय कस्तो आयो भने उहाँहरूको चाहिँ उमेरले अब साथ दिएन। अब उहाँहरू चाहिँ एउटा मार्गदर्शक हुन, उहाँहरू अभिभावक हुन, उहाँहरू गणेशमानजीको ठाउँमा बस्न, बरु पार्टीमा पदहरू सृजना गरेर उहाँहरूलाई त्यहाँ राख्ने, बरु मार्गदर्शन लिने, उहाँहरूलाई चाहिँ एकदम उहाँहरूको आशीर्वाद लिने, हाम्रा आदरणीय अग्रजहरूको आशीर्वाद लिएर हामी पार्टीको कार्यकारी भूमिकामा हाम्रो पुस्ता, दोस्रो पुस्ता र हाम्रो पुस्ता चाहिँ को एउटा तालमेल मिलाएर चाहिँ हामी चाहिँ कार्यकारी भूमिकामा जाने र पार्टी चलाउने। यसो भइसकेपछि के भयो भने हस्तान्तरण पनि भयो, पुस्तान्तरण पनि भयो, अनि त्यसपछि पार्टीलाई रूपान्तरण गर्ने। मैले अघि जे जति कुराहरू भने त्यो बाटोमा पार्टीलाई लिएर जाने हाम्रो एउटा प्रतिबद्धता हो। मैले आज तपाईँसँग खास कुरा गर्न खोजेको नेपाली काङ्ग्रेसका आन्तरिक राजनीतिकै विषय थियो। त्यसमा तपाईँले भने जस्तै हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरणकै कुरा थियो। अब तपाईँले अहिलेसम्म नेपाली काङ्ग्रेसले रूपान्तरणका लागि केही काम गर्न सकेन, प्रतिपक्ष दह्रो भूमिकाका रूपमा उभिन पनि सकेन, सडक र सदनमा जताततै नेपाली काङ्ग्रेस कमजोर भयो भन्दै गर्दा अब कसरी आउँछ नयाँ पुस्ता नेतृत्वमा? तपाईँको पार्टीका सभापतिको अहिलेसम्मको क्रियाकलाप हेर्दा, तपाईँ जस्ता युवा नेताहरूको भूमिका हेर्दा र शीर्ष तहका अथवा दोस्रो पुस्ताका नेताहरूको भूमिका हेर्दाखेरि कसरी हुन्छ यो पुस्तान्तरण, रूपान्तरण र हस्तान्तरण? बिल्कुल हुनैपर्छ, यो समयको माग हो, यो राष्ट्रिय आवश्यकता पनि हो, होइन? हुनुपर्छ भनेर सदा सहिताले नेतृत्व हस्तान्तरण गर्ने कुरा त आउँदैन होला फेरि? होइन, कतिपय मान्छेहरूले चाहिँ यसलाई चाहिँ मान्छेहरूका लागि यो दुःखद कुरा पनि हुनसक्छ। तर पार्टी चाहिँ व्यक्तिको चाहिँ वरिपरि चाहिँ सधैँभरि केन्द्रित भएर रहन सक्दैन। तर अहिलेसम्मको हिसाबको हेरौँ, इतिहास हेरौँ, व्यक्ति सर्वोपरि हुँदैन, होइन? व्यक्ति नै सर्वोपरि भएको छ अहिलेसम्म चाहिँ। प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टीमा व्यक्ति सर्वोपरि हुँदैन र व्यक्ति पनि जीवन पर्यन्त नै नेतृत्वमा रहने प्रथा अथवा प्रणाली त्यो चाहिँ एकदमै लोकतान्त्रिक प्रणाली होइन पनि। तर अब नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिको इतिहास हेरौँ, बीपी कोइरालादेखि जीपी कोइराला हुँदै अहिले शेरबहादुर देउवासम्म आइपुग्दा नेतृत्वको वरिपरि मात्र घुमिरहेछ राजनीति, होइन? विचारको वरिपरि घुम्यो। बीपीले त आफ्नो जीवनकालमै, तपाईँलाई म अलिकति स्मरण गराउँ, 2012 सालमा बीपीले आफ्नो जीवनकालमै सुवर्ण शमशेरलाई पार्टी सभापति हस्तान्तरण गर्नुभयो आफ्नो जीवनकालमै। 17 सालमा जब उहाँलाई जेल हालियो त्यसपछि सुवर्णजी नै पार्टी सभापति चाहिँ नै हुनुहुन्थ्यो, होइन? हुनुहुन्थ्यो। त्यसपछि उहाँले आफ्नो जीवनकालमै प्रतिबन्धित हुँदै, नेपाली कङ्ग्रेस प्रतिबन्धित हुँदैखेरि किशुनजीलाई कार्यवाहक सभापति 33-34 सालमा उहाँले सुम्पिनुभयो। के अरे विश्वेश्वर प्रसाद कोइरालाले, बीपी कोइरालाले, हेर्नुहोस्। त्यसपछि 3 जना नेतालाई पार्टी जिम्मा लगाउनु भयो, गणेशमानजी, किशुनजी र चाहिँ गिरिजाऊलाई पार्टी जिम्मा लगाउनु भयो। तपाईँलाई थाहा छ, आफूलाई आएको प्रधानमन्त्री पद किशुनजीलाई हस्तान्तरण गर्नुभयो गणेशमानजीले, र किशुनजीले आफ्नो जीवनकालमै गिरिजाबाबुलाई पार्टी सभापति हुन मार्ग प्रशस्त गर्नुभयो। हेर्नुहोस्, 53 सालमा यो काठमाडौँ महाधिवेशन हुँदा, 9औं महाधिवेशन हुँदा, 8औं महाधिवेशनमा कलबलगुडीमा किशुनजी निर्वाचित हुनुभयो सभापतिमा। त्यतिन्जेलमा कार्यवाहक सभापति मात्रै हुनुहुन्थ्यो, बीपीले दिएको कार्यवाहक मात्रै हुनुहुन्थ्यो। कन्फर्म सभापति हुनुभयो कलबलगुडीमा 48 सालमा। भनेपछि 53 सालमा गिरिजाऊ चाहिँ 9औं महाधिवेशनबाट चाहिँ सभापति निर्वाचित हुनुभयो। किशुनजी जीवित हुँदै उहाँलाई फेरि सभापति हुने इच्छा त थियो होला,
तर उहाँलाई के लाग्यो भने होइन अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर उहाँले चाहिँ नि हस्तान्तरण हुने बाटो चाहिँ नि खोलिदिनु भयो। गिरिजाऊ सभापति हुनुभयो। गिरिजाऊले आफ्नो जीवनकालमै सुशील कोइरालालाई कार्यवाहक तोक्नुभयो। हेर्नुहोस् है, अब यो त्यति बेला गिरिजाप्रसाद कोइरालाको र गणेशमान सिंहको किशुनजीको उमेर कति थियो भन्ने पनि हिसाब गर्नुभएको छ होला। होइन, उमेर त अब लगभग सुशील कोइरालाले अब अन्तिम समय पनि युवा नेता नै भनेर भनियो। होइन, अहिलेकै नेताहरूकै हाराहारीमै थियो। किशुनजीले चाहिँ 2053 सालमा नेतृत्व हस्तान्तरण गर्दा किशुनजी चाहिँ 71 वर्षको हुनुहुन्थ्यो। हेर्नुहोस्, 71 वर्षमा उहाँले नेतृत्व हस्तान्तरण गरिहाल्नुभयो किशुनजीले, होइन। गिरिजाऊले त उमेर अलि बढी हुँदै मात्रै सभापति पद प्राप्त गर्नुभयो। गिरिजाऊ 73 वर्षको हुँदा पार्टी सभापति बन्नुभयो र उहाँले आफ्नो जीवनकालमै सुशील कोइरालालाई कार्यवाहक बनाउनुभयो। त्यसपछि चाहिँ यो कुरा मैले किन भन्दैछु भने यो नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको प्रक्रिया त निरन्तर चल्दै आएको छ नि त हाम्रो पार्टीमा। शेरबहादुर देउवाको उमेर लगभग 65 को हाराहारीमा होला अहिले। शेरबहादुर दाइको उमेर अहिले 77 वर्ष भयो उहाँको। 77 भइसक्यो। 77। अब त्यति बेला तपाईँले यो फेरिस्त पेश गर्दै गर्दा पार्टी सभापति सुशील कोइरालाले विभागहरू गठन गर्नु भएन बेलामा पछि गठन गर्दाखेरि आफू अनुकूल भयो भनेर शेरबहादुर देउवा अहिलेको पार्टी सभापतिले विरोध गर्नुभएको थियो र त्यही कुरा अहिले आफै लागू गर्दै हुनुहुन्छ। विधानमा तपाईँको नेपाली काङ्ग्रेसको विधानमा सम्भवतः सुरुमा 2 वर्ष 2 महिना र पछि 6 महिनाभित्रमा विभाग गठन गर्नुपर्ने व्यवस्था थियो। अहिले झन्डै 2 वर्ष 4 वर्ष पुरा भइसक्यो। 5औं वर्षमा चलिरहेछ। यस्तो अवस्थामा अहिले आएर सभापतिले 27 वटा विभागलाई बढाएर 47 बनाउनु भयो र 47 मध्ये पनि 20 वटा विभागमा त जिम्मेवारी तोकिसक्नु भएको छ। तपाईँको नजरमा चाहिँ उहाँले आफू निकटका नेताहरूलाई जिम्मेवारी दिनुभएको छ। यस्तो अवस्थामा तपाईँहरूको भूमिका कहाँ छ? पार्टी सभापति इतरका अथवा असन्तुष्ट पक्षहरूको भूमिका कहाँनिर देखियो? तपाईँहरू जस्ता जुझारु युवा नेताहरूले चाहिँ यत्रो समयसम्म विधान मिच्दछ रे के हेरेर बसिरहनु भएको? होइन, हामीले त बोलिसक्यौँ, होइन। यो विधानको दुरुपयोग भयो। विधानको मर्म, यसको भावना र अक्षर मुताबिक चाहिँ नि पार्टी सञ्चालन भएन, नेतृत्व चलेन। यसले चाहिँ नि मनोमौजी रूपबाट, मनोगत रूपबाट चाहिँ नि विधानको चाहिँ उपयोग गर्यो भन्ने कुरा हामीले बोलिसकेका छौँ। 12 जनाले वक्तव्य पनि जारी गऱ्यौँ र चाहिँ लोकतन्त्र मैले अघि पनि सङ्केत गरेँ। लोकतन्त्र चाहिँ विधिले प्रयोगबाट सिद्ध गर्ने व्यवस्था हो। 2 महिने जुन समय सीमा हामीले तोकेका थियौँ, विधानमा तोकिएको थियो पुरानो विधानमा, त्यसलाई हामीले महासमितिको बैठकबाट संशोधन गरेर 6 महिना पुर्यायौँ। 2 महिनाभित्र चाहिँ नै पार्टीका विभागहरू, पार्टीका समितिहरू, पार्टीका पदाधिकारीहरू मनोनयन गरिसक्नुपर्ने, होइन, त्यसमा नियुक्त गरिसक्नुपर्ने, त्यो चाहिँ काम सम्पन्न गरिसक्नुपर्ने भनेर जब विधानमा हामी व्यवस्था गर्छौँ, मुलुकको संविधानको पालनकर्ता को? प्रधानमन्त्री। मुलुकको संविधानको कार्यान्वयनकर्ता को? प्रधानमन्त्री, पहिलो व्यक्ति प्रधानमन्त्री। र त्यसको चाहिँ संरक्षक को? पहिलो व्यक्ति प्रधानमन्त्री। पार्टीको विधानको संरक्षक को? पार्टी सभापति। पार्टी विधानको कार्यान्वयनकर्ता को? पार्टी सभापति, होइन। त्यसको पालनकर्ता को? पहिलो व्यक्ति कसैले पालनको सुरुवात गर्नुपर्छ भने सभापति। तर अब 2 महिनाको समय सीमा त यो 13औं महाधिवेशनको कुरा हो नि त। अहिले विधान संशोधन गरे पनि त्यो त 2 महिनामै उहाँले गरिसक्नु पर्थ्यो नि त। त्यो कुरा कुनै पनि हालतमा चाहिँ नि वैधानिक कुरा हुनै सक्दैन। यो विषयमा हामीले आफ्नो धारणा राखिसक्यौँ। अघि पनि मैले भने विधि र शास्त्र नमान्ने मान्छेको ले सुख र सन्तोष पनि प्राप्त गर्दैन। गीताको श्लोक उद्धृत गरेर हामी धार्मिक मान्छे पनि हौ नि त हामी, होइन। हामी चाहिँ नि चाहिँ आफ्ना धर्म छन्, जस्तो हामी हिन्दू धर्मावलम्बी हौँ, हामी त हाम्रो शास्त्रलाई मान्छौँ नि हाम्रो, होइन। हामी विधिलाई मान्छौँ नि। लोकतन्त्र भने त साँच्चै भन्ने हो भने धर्म र लोकतन्त्रमा केही समानता पनि छ लोकतान्त्रिक व्यवस्थामा। यो लोकतन्त्र, लोकतान्त्रिक शासन प्रणाली भने चाहिँ आधुनिक धर्म हो। धर्मको नयाँ संस्करण हो, आधुनिक संस्करण हो यो। साँच्चै भन्नुहुन्छ भने खालि यसले पारलौकिक कुरा हेर्दैन, मृत्युपछिको कुरा हेर्दैन राजनीतिले। यो लोकको यी अलौकिक कुरा मात्रै हेर्छ। तर कुरा के हो भने समता छ, सद्व्यवहार गर्ने, सच्चरित्र बनाउने, करुणा, दया, परोपकार, सेवा, होइन, अरूको विचारको सम्मान, अल्पमतको चाहिँ अधिकारहरूको संरक्षण। मैले बुझ्न खोजेको के मात्र भने जस्तो पार्टी सभापति विधान अनुसार चल्नु भएन, त्यो तपाईँहरूलाई थाहा छ राम्रोसँग। त्यसको असन्तुष्टि स्वरूप तपाईँहरूले आवाज पनि उठाउनु भयो के? त्यसको लागि चाहिँ त्यही 12 जनाले विज्ञप्ति निकालेर असन्तुष्टि कार्यक्रममा मैले भनिसकेँ। हामीले त्यही बेला भनेका छौँ, हाम्रो यो कार्यक्रम त सत्याग्रहसम्म पुग्न सक्छ। अहिले कोभिडका कारणले कतिपय कुरामा अल्मलिएको होला। हाम्रो छलफल जारी छ।
होइन यो त भर्खरै विभाग त उहाँले बनाएको त केही महिना नै भयो हैन गठन गर्नुपर्ने त 6 महिनापछि थियो त त्यति बेलासम्म चाहिँ 2 महिनाभित्र 6 महिनापछि होइन 2 महिनाभित्र महाधिवेशन सिद्धिएको 2 महिनाभित्र अहिले 6 महिने संशोधनले 6 महिनाभित्र भन्न पाइन्न होइन र मैले पनि अघि पनि सङ्केत गरिसकेँ डेमोक्रेटले प्रजातन्त्रवादीले विधान हाँकी विधान मिच्नै पाइँदैन कुनै हालतमा मिच्नै पाइँदैन विधान त्यही त जुन मिचिसकेपछि कुरा आज भएको छ र विभागको अहिले महाधिवेशनको प्रक्रियामा जब हामी प्रवेश गरिसक्यौँ यो बेलामा विभागको औचित्य पनि छैन विभागको बैठक कहिले राख्नुहुन्छ विभागका कार्यक्रमहरू कहिले तर्जुमा गर्नुहुन्छ कहिले गएर काम गर्नुहुन्छ विभाग भने त पार्टीलाई पोषण प्रदान गर्ने विभिन्न समुदायमा रहेका व्यक्तिहरूलाई सङ्गठित गरेर पार्टीको उद्देश्यलाई सार्थक बनाउनका लागि मद्दत पुर्याउने हाम्रा विङहरू हुन् हाँगाबिङ्गा हुन् मैले बुझ्न नसकेको चाहिँ तपाईँहरूको 2 महिना होस् अथवा 6 महिना होस् त्यति समयभित्र चाहिँ विधान अनुसार काम गर्न नसक्ने विरुद्ध तपाईँहरू किन बोल्न सक्नु भएन बार भन्यो उहाँले कुनै पनि यो विषयमा चाहिँ गम्भीरतापूर्वक कुनै इनिसिएसनै लिनु भएन अहिले जुन नाम माग्दै हुनुहुन्छ नि त्यो पनि 2 वर्ष 3 वर्ष पुगेपछि नाम माग्न सुरु गर्नुभयो उहाँले सुरुमा होइन 2 महिनाभित्र नाम मागे हो र 2 महिनाभित्र नाम मागेकै होइन विभाग गठनको आवश्यकतै देख्नु भएन त्यो बेला उहाँले होइन त्यसपछि उहाँलाई के भयो भने बहुमत छ बहुमतको नाममा जे गरे पनि हुन्छ बहुमतको नाममा जे गरे पनि हुन्छ र सरकारले हाम्रो नैतिक धरातल कमजोर हुँदैन सरकारले काम गरेन संविधान मिच्यो होइन नागरिक अधिकारलाई चाहिँ खलल पार्ने गरी काम गर्यो भन्ने जुन नैतिक धरातल कमजोर हुँदैन पार्टीभित्र हामीले आन्तरिक लोकतन्त्रलाई व्यवस्थित नगर्दा मैले टिभीमा बोल्नु मैले पत्रिकामा लेख्नु यो हो र आन्तरिक लोकतन्त्र भने आन्तरिक लोकतन्त्र भने त हाम्रो विधिको इमान्दारीपूर्वक निष्ठापूर्वक अभ्यास गर्नु विधि मान्नुपर्ने मुख्य व्यक्ति नै पार्टी सभापति हो पार्टीभित्रको हकमा चाहिँ अब पार्टी सभापतिले नै विधान विपरीत काम गरिसकेपछि काङ्ग्रेसले अब के गर्छ त तपाईँहरू जस्ता युवा नेताहरूको के हुन्छ तपाईँहरूको भूमिका अचम्म के लाग्छ भने हाम्रो सभापति त एकदमै सुशिक्षित मान्छे एकदमै हाइली एजुकेटेड मान्छे युनिभर्सिटीमा त्यही बेलामा पोलिटिकल साइन्समा एमए गरेर मलाई जहाँसम्म लाग्छ कानुन पनि पढाए मान्छे बेलायत बसेर चाहिँ उहाँले अध्ययन गरेर आउनुभएको मान्छे भनेपछि उहाँले डेमोक्रेसी के हो अथवा उहाँले डेमोक्रेसी बुझ्नु भएको छैन म त भन्न सक्दिनँ नि त्यही भएर पार्टी नेतृत्वमा जानुभयो होला त्यही भएर जानुभएको यत्रो लामो सङ्घर्ष 60 वर्ष लामो सङ्घर्ष छ उहाँको डेमोक्रेसीका लागि लोकतन्त्रका लागि जीवनै अर्पण गर्नुभएको छ तर उहाँले व्यवहारमा अभ्यास पनि हुनुपर्छ डेमोक्रेसी व्यवहारमा अभ्यास गरिएन भने त्यो फगत एउटा चाहिँ नि गाउने गीत मात्रै बन्छ र त्यो खोक्रो हुन्छ र त्यसलाई जनताले चाहिँ अनुमोदन गर्दैन अथवा जनताले त्यसलाई रुचाउँदैन मान्दैन जनताले त्यसलाई होइन त्यस स्वीकार गर्दैन भन्ने कुरा चाहिँ उहाँले बुझ्न नसक्नु चाहिँ मलाई बडा उदेक लागेको छ अब प्रतिपक्षले राम्रो भूमिका निर्वाह गर्न सकेन भने सरकारले आफू अनुकूलका निर्णय गर्दै जान्छ त्यस्तै अवस्थामा पार्टी सभापति विरुद्ध कसैले पनि आवाज चर्को गरी उठाउन नसक्दा सम्भवतः पार्टी सभापतिले यो गर्नुभएको होला त्यसको पछिल्लो उदाहरण भनेको यी विभागसँगै आउँछ त्यो सत्य कुरा हो त्यही त मैले अझै पनि जान्न खोजेको तपाईँहरूको भूमिका कतै देखिएन बिल्कुलै हाम्रो भूमिका पार्टीभित्र पनि सभापतिलाई सही बाटोमा हिँडाउनका लागि दबावपूर्ण भएन हाम्रो भूमिका पार्टीभित्रका अर्को फरक समूहबाट चुनाव लडेका हाम्रा नेता श्रद्धेय नेता जसलाई चाहिँ शेरबहादुर दाइ आफै मभन्दा सिनियर नेता हो भन्नुहुन्छ रामचन्द्र पौडेल उहाँको अब सोझोपना उहाँको चाहिँ नि इमान्दार चाहिँ नि चरित्र पनि कारक हुनसक्छ उहाँ सोझो र इमान्दार हुँदै हो उहाँको चाहिँ पार्टी चाहिँ सही बाटोमा सभापतिले हिँडाइहाल्नुहुन्छ नि मेरो साथी पनि हो पुरानो साथी हो भनेर उहाँले आश गर्नुभयो केही समय उहाँले गएर चाहिँ नि आफू निर्वाचनमा पराजित हुने बित्तिकै गएर पनि भन्नुभयो पार्टी विधानअनुसार चलाउनुहोस् विधानको मर्मलाई नकुल्चिनुहोस् यो चाहिँ नि भागभण्डाको राजनीति अन्त गरौँ भनेर उहाँले सुरुमै गएर भन्नु पनि भएको तर त्यसलाई हाम्रो सभापतिज्यूले सायद कमजोरी ठान्नुभयो त्यसलाई र उहाँले चाहिँ आफ्नो अपोनेन्ट पार्टीभित्रको साथी पनि हो उसको आवाजलाई चाहिँ उहाँले नजरअन्दाज गर्नुभयो र चाहिँ विधिपूर्वक पार्टी चलाउने कुरामा कमजोरी सुरु गरिहाल्नुभयो उहाँले कि अघि पनि कुरा आइसक्यो कि 2 महिनाभित्र गरिसक्नुपर्ने कामलाई समय सीमाभित्र गरिसक्नुपर्ने कामलाई उहाँले चाहिँ नि गर्दै गर्नु भएन त्यसैले यो विगतका अभ्यासहरू हेर्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने अब पुस्तान्तरण आवश्यक छ उहाँको बुढो काँधमा अब हामी यो जिम्मेदारीको भारी बोकाएर अपराध गर्न चाहँदैनौँ अब हामी पाप गर्न चाहँदैनौँ तपाईँले हुन त सुरुमा पनि भन्नुभयो अब पुस्तान्तरणको समस्या छ पुस्तान्तरण हस्तान्तरण र रूपान्तरण हुनुपर्छ भनेर भन्नुभयो तपाईँले अब जस्तो पार्टी सभापतिले यति विधान विपरीतका काम गर्दा क्रस चेक गर्न सक्नुहुन्न उहाँलाई सही बाटोमा त ल्याउनु सक्नुहुन्न भने पार्टी सभापतिका अहिले पछिल्ला निर्णय हेर्दाखेरि त म त बलियो हुँदै जानु भएको छ त्यस्तो अवस्थामा तपाईँलाई कहिले दिन्छ दया गरेर त्यसरी बलियो हुनुलाई यथार्थमा बलियो भएको मानिँदैन होइन विधिको बाटो छोडेर अर्को बाटोबाट
विधि अनुसार त कहाँ चल्यो त नेपाली कांग्रेस? होइन, विधि अनुसारको अभ्यासलाई हामीले 13औं महाधिवेशनबाट धेरै चाहिँ नकारात्मक बाटोतर्फ यसलाई अग्रसर गरायौँ। हामीले 13औं अधिवेशनसम्म आइपुग्दा पनि कतिपय कुराहरूमा विधि हामीले चाहिँ नि उल्लङ्घन गरेकै थियौँ। किनभने त्यसैको निरन्तरता जारी छ। त्यसको आकार फैलियो, जुन आकारमा थियो नि, जुन भोलममा थियो विधिविहीनता, त्यसलाई यति धेरै डबल 2 गुणा 3 गुणा 4 गुणा गरेर हामीले चाहिँ त्यसलाई बढाउँदै लिएर गयौँ। त्यो बढ्दै गयो, विधिविहीनता एकदमै बढ्दै गयो र यो बढ्दै जाने क्रम नरोकिने भने अराजकतामा परिणत हुन सक्छ। त्यसैले विधिविहीनताको बाटोबाट कोही व्यक्ति बलियो बन्न चाहन्छ भने त्यो पनि आन्तरिक लोकतन्त्र होइन, त्यो पनि लोकतान्त्रिक चरित्र होइन। त्यसैले उहाँले अहिले कांग्रेसको निरन्तरता हो। अनि यो जसरी उहाँले हासिल गर्न कोसिस गर्दै हुनुहुन्छ नि, यसबाट आत्मरति त होला, कसैलाई आत्मरति त होला, कुनै गुटलाई चाहिँ एकदमै सन्तोष त प्राप्त भएको होला। समग्रमा यसले राम्रो संस्कृति चाहिँ यसलाई बढावा दिइराखेको छैन। अब यस्तो अवस्थामा तपाईँहरूले महाधिवेशनको मिति त घोषणा गर्नुभएको छ, फागुनमै के महाधिवेशन हुन सक्ने अवस्था देखिन्छ अहिलेको अवस्थामा? अब कोभिड-19 को यो प्रकोप बढिराखेको छ र हाम्रा प्रक्रियाहरू अवरुद्ध भएका छन्। तर एउटा चाहिँ कोभिड-19 मात्र एउटा त आन्तरिक गतिविधि हाम्रा चाहिँ नि स्वस्थ छैनन्, हाम्रा आन्तरिक गतिविधिहरू अस्वस्थ हुँदै गएका छन् र गुटगत हुँदै गएका छन्। एउटा गुटलाई मात्रै प्रवर्धन गर्ने गरिकन सभापतिले समग्र पार्टीको सभापति भएर काम गरिराख्नु भएको छैन। एउटा अवरोधको कारण त्यही हो र अर्को अवरोध चाहिँ कोभिड-19 बढिराखेको छ होइन, यो कोरोना महामारी बढिराखेको छ। यसले गर्दाखेरि हाम्रा गतिविधिहरू सबैतिरबाट चाहिँ प्रभावित हुँदै गएका छन्। त्यसैले चाहिँ एक देखाउन खोजेको एउटा थियो, अर्को हुँदै र अब यो कारण त देखिएकै छ, त्यो अब हामीले लुकाउने कुरा छैन। मूल चिन्ताको कुरा चाहिँ के हो भने पार्टीभित्रका गतिविधिहरू अस्वस्थ हुँदै गएका छन्। सबभन्दा चिन्ताको कुरा चाहिँ त्यो हो। भनेको निश्चित तोकिएको मितिमा महाधिवेशन हुने लक्षण पनि छैन अहिलेसम्म, त्यो तयारी पनि छैन। त्यो त फागुनमै नहुने कुरा त लगभग निश्चित भइसक्यो। फागुनमा नभए पनि कुनै बेला त होला। अब त्यति बेला चाहिँ जसरी अहिले तपाईँले गुटको भित्रको अराजकता फैलिरहेछ भन्नुभएको छ, तपाईँहरू पनि एउटा गुटको फेरो समाइरहनु भएको छ। यस्तो अवस्थामा पार्टी नेतृत्व हस्तान्तरण गर्ने सन्दर्भमा तपाईँहरूको अब आगामी भूमिका के हुन्छ, कसरी जानुहुन्छ, कसले अगाडि लगाउनुहुन्छ, के हुन्छ? अब परम्परागत गुटबन्दी र परम्परागत कार्यशैली अथवा परम्परागत विधानमा समूह बन्ने र प्रतिस्पर्धा गर्ने जुन हाम्रो स्थापित परिपाटी छ नि अहिलेसम्मको, त्यसलाई हामीले तोड्न खोज्दैछौँ होइन। यसमा चाहिँ क्रमभङ्ग गर्न खोज्दैछौँ। अहिले चाहिँ हामीले कुरा गरेका चाहिँ हामीले आफ्नो प्रयास अगाडि बढाएको चाहिँ आफ्नो ग्रुपलाई प्रमोट गर्न होइन, यो पुस्तालाई प्रमोट गर्न हो, हाम्रो जेनेरेसनलाई प्रमोट गर्न हो। दोस्रो पुस्ता भन्ने बित्तिकै त्यो हाम्रो गुटको मात्रै कुरा गरिराखेका छैनौँ, हामीले त चाहिँ विमलेन्द्र निधिको पनि कुरा गरिराखेका छौँ, जसले अहिले सभापति उठ्ने चाहिँ कुरा गरिराख्नु भएको छ होइन। विमलेन्द्र निधिदेखि चाहिँ प्रकाशमान सिंहदेखि शशाङ्क कोइरालादेखि शेखर कोइरालासम्म र रामशरण महत र अर्जुन नरसिंह केसीसम्म यो एउटा चाहिँ पुस्ता भयो अहिले पार्टीमा क्रियाशील मूल नेताहरूभन्दा पछिको। त्यसपछिको अर्को पुस्ता तपाईँले नाम लिनुभयो, त्यसमा अरू सिनियर नेताहरू पनि हुनुहुन्छ। त्यसमा चन्द्र भण्डारीदेखि नवीन्द्रराज जोशीदेखि दीपक गिरीदेखि एनपी साउददेखि होइन, भीष्मराज आङदेम्बेदेखि सुरेन्द्र पाण्डेदेखि बालकृष्ण खाँडदेखि प्रकाश शरण महतसम्म होइन, यो समग्र पार्टीका नेताहरूको चाहिँ जमातलाई चाहिँ एकीकृत गराएर परम्परागत गुटबन्दीभन्दा माथि उठाएर हामी महाधिवेशनलाई सर्वसम्मत पनि त बनाउन सक्छौँ। सबै नेताहरूको समायोजन गराएर यति धेरै पदाधिकारी बनाएका छौँ, यति ठुलो केन्द्रीय कार्यसमिति बनाएका छौँ, प्रदेश समितिहरू गठन गर्ने भनेका छौँ। हाम्रा अवसर त प्रशस्त छन् हाम्रा लागि। सबैलाई एक ढिक्का बनाएर, सबैलाई एकजुट बनाएर, पुराना नेताहरूलाई ससम्मान एउटा नयाँ चाहिँ भूमिका सिर्जना गरेर, कार्यकारी भूमिकाभन्दा माथि राखेर उहाँहरूको आशीर्वाद र मार्गदर्शन लिने गरिकन पार्टीलाई एउटा ऐतिहासिक चाहिँ उत्सवमा परिणत गर्ने पनि हाम्रो प्रयत्न हो। त्यो प्रयत्न तपाईँको जारी छ। अब त्यो प्रयत्न अनुसार चाहिँ तपाईँहरूले अहिलेको नेतृत्वबाट पुस्तान्तरण गरेर दोस्रो पुस्तामा लैजाने हो अथवा तपाईँहरू जस्तै युवा पुस्ताको काँधमा चाहिँ जिम्मेवारी ल्याउने हो? पहिलो प्रायोरिटी दोस्रो पुस्ता र हाम्रो पुस्ताकै समायोजन हो होइन, दोस्रो पुस्ता र हाम्रो पुस्ताकै समायोजन हो। यदि होइन भनेपछि त अघि तपाईँले भन्नुभयो नि, गगनजीले नै सभापति भनिसक्नुभयो होइन, उहाँले नै सभापति म लड्छु के अरे भन्ने कुरा त उहाँले भनिसक्नुभयो नि। तर यदि होइन भने चाहिँ के हुन्छ भने, यदि दोस्रो पुस्ताले यो कुरा बुझ्दैन, दोस्रो पुस्ता अझ रूढिवादी हुन्छ, दोस्रो पुस्ता अझ शास्त्रीय हुन्छ, दोस्रो पुस्तामा त्यो मनोविज्ञान छैन म भन्न सक्दिनँ। हामी मिल्ने, यी पदहरू बाँडफाँड गर्ने, यिनीहरूलाई चाहिँ हाम्रो पिछलग्गु बनाइराख्ने भन्ने पनि हुनसक्छ। तर कुरा के हो भने उहाँहरू र हाम्रो पुस्ता जो चाहिँ अब तलसम्म जान्छ, हाम्रो पुस्ता भनेको त हामीभन्दा 10 वर्ष तलसम्मको छ
हाम्रो पुस्ता भने त्यो पुस्तासम्मको, किनभने त्यो केन्द्रीय समितिमा आउँछ नि। जस्तो कुन्दनले सभापति उड्छु के अरे केन्द्रीय सदस्य उड्छु भनिसक्यो होइन, मनोजमणि आचार्यजी केन्द्रीय सदस्य उड्छु भन्दै हुनुहुन्छ भनेपछि त त्यो पुस्ता हामीभन्दा पछिल्लो पुस्ता हो, उमेरले पनि पछाडि हो भनेपछि त हामीभन्दा अगाडिका उमेर समूहका नेताहरूदेखि लिएर तलसम्म चाहिँ हाम्रो चाहिँ एउटा पुस्ता तयार छ। त्यसो भएको हुनाले हामी चाहिँ के हो भने पार्टीमा सकारात्मक हाम्रो चाहिँ पहल कदमीबाट हस्तान्तरण पनि गर्ने, पुस्तान्तरण पनि गर्ने, हस्तान्तरण र पुस्तान्तरण मार्फत पार्टीलाई रूपान्तरण गर्ने। अब हिजो मात्र तपाईँको पार्टीका महामन्त्रीले म बाहेक पार्टी सभापतिलाई अहिलेको अवस्थामा हराउन सक्ने कोही छैन, रामचन्द्र पौडेलले पनि सक्नुहुन्न, म पछिका अरू तेस्रो पुस्ता अथवा युवा पुस्ताले पनि सक्दैन भनेर शशाङ्क कोइरालाले भन्नुभएको छ। भनेको तपाईँहरूको साथ र समर्थन अब त्यसैलाई हो, त्यही बुझेर उहाँले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको हो। पार्टीको महामन्त्री हो उहाँ, एउटा चाहिँ विरासतको राजनीति पनि उहाँसँगै छ होइन, बिपी कोइरालाको छोरा हो र उहाँले भन्नु उहाँको आत्मविश्वास हो होइन, त्यसलाई हामी सम्मान गर्छौँ। अब सघाउने कुरा अथवा चाहिने उहाँलाई नै सभापति बनाउने या अरूलाई बनाउने भन्ने कुरा चाहिँ सरसल्लाहको कुरा हो। हेर्नुहोस्, धेरै नेताहरू हुनुहुन्छ, उहाँ एउटा महत्त्वपूर्ण व्यक्ति हो, महामन्त्री भइसकेका व्यक्ति हो, बिपी कोइरालाको छोरा हो, उहाँको सम्भावना त्यत्तिकै छ। तर यसको मतलब चाहिँ अन्तिम सत्य नै उहाँ हो भन्ने कुरा पनि छैन। अरू नेताहरू पनि हुनुहुन्छ नि त, सल्लाह गर्नुहोस् न उहाँहरू, हामीले छोडिदिएका छौँ उहाँहरूलाई, सल्लाह गर्नुहोस्। तपाईँहरूमध्ये एक भएर आउनुहोस्, प्रकाशमान सिंह होस् अथवा शशाङ्क कोइराला होस् अथवा शेखर कोइराला होस्, रामचरण महत होस्, अर्जुन नरसिंह केसी होस्, कृष्ण सिटौला होस्, विमलेन्द्र निधि होस्। अब तपाईँले अहिले नाम लिएका सबैले पार्टी सभापतिका लागि दाबी गरिरहनु भएको छ र तपाईँले भनेअनुसार पुस्तान्तरणको कुरा गर्दै जाँदा जसलाई हामी अहिले युवा पुस्ता भन्छौँ उहाँले यसअघि पनि महामन्त्रीमा लडेर चुनाव हार्नुभयो गगन थापा। बिल्कुल। उहाँलाई तपाईँहरूले समर्थन गर्ने सबैका लागि ओपन छौँ। यो हिसाबले छलफल भएको छ कि छैन तपाईँहरू? बिल्कुल छ, किन नहुनु। कसरी कतिवटा प्यानलका लागि ओपन छौँ। कति प्यानल बनाउनुहुन्छ? होइन, प्यानल त अब कति हुन्छ, तर परम्परागत मात्रै प्यानल हुँदैन। पहिला जस्तो जुन ढङ्गको थियो नि, गत निर्वाचनमै क्रमभङ्ग भइहाल्यो। गत निर्वाचनमै, गत महाधिवेशनमै 2 प्यानल हुने हो नि त परम्परागत रूपमा, 3 प्यानल भइगयो त होइन। गणेश मानजी र सुवर्णजीदेखि 12 सालदेखि त लगभग 2 प्यानलको अभ्यास छ हाम्रो, तर 3 प्यानल त भइगयो त अस्ति। भनेपछि त 4 प्यानल पनि हुनसक्छ, 2 प्यानल पनि हुनसक्छ र साँच्चै चमत्कार भएर हाम्रो प्रयास सफल भएर सर्वसम्मत पनि हुनसक्छ। सर्वसम्मतिको सम्भावना पनि छ। त्यो पुस्तान्तरण सहित सर्वसम्मति पुस्तान्तरण सहित दोस्रो पुस्तामा कि युवा पुस्ता? दोस्रो पुस्ता, पहिलो प्रयास भनेको शशाङ्क कोइरालाले जो भने जस्तो त्यो कुरा कतै कतै जोडिने छ होइन। उहाँले भन्नुभएको चुनाव लडेरै हराउने भन्नुभएको हो होइन। अब चुनाव नलडिकन कोही व्यक्ति सभापति भएर चाहिने सबैलाई मिलाएर हाम्रो पुस्ता सहितको चाहिने समायोजन गरेर सर्वसम्मति पनि त हुनसक्छ। तर हिजो अब शशाङ्क कोइरालाले जुन अभिव्यक्ति दिनुभयो, अहिलेको सरकार नालायक भयो के भयो, व्यवस्था अनुसार चल्न सकेन, निरङ्कुश हुने सम्भावना बढ्दै गयो भन्दै गर्दा उहाँले पटक पटक धर्मनिरपेक्षतामाथि, सङ्घीयतामाथि प्रश्न उठाउने व्यक्ति उहाँ नै हो। उहाँसँग नै तपाईँहरूको सङ्घीयतामाथि उठाउनु भएको छैन उहाँले प्रश्न। उहाँले चाहिँ नि हिन्दुत्वको कुरा चाहिँ एकदमै मान्छेहरूले माग गरिराखेका छन्, त्यसको जनमत चाहिँ बढिराखेको छ, हिन्दू राष्ट्र पनि हो र त्यो एजेन्डामा कांग्रेसले साथ देला तब तपाईहरु जस्तो युवा पुस्ताले यो विषय चाहिँ जनमत संग्रहमा लानुपर्छ। हिजो चाहिँ सर्वेक्षण गर्दाखेरि सांसदहरू जाँदा, संविधान सभा सदस्यहरू जाँदा पनि 80-85% चाहिँ हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने माग गरेका थियो। त्यसैले चाहिँ यो धर्मनिरपेक्ष बनाउनु अलि हतार भयो कि म चाहिँ हिन्दू धर्म सापेक्ष पनि म भन्दिनँ, हिन्दू धर्मनिरपेक्ष पनि भन्दिनँ, सापेक्ष पनि भन्दिनँ। म धार्मिक स्वतन्त्रता हुनुपर्छ। हाम्रो झण्डाको चाहिँ 4 तारा मध्ये एउटा ताराले पनि धार्मिक स्वतन्त्रतालाई संकेत गर्छ भनेर उहाँले यसरी भन्नुभएको हो। यो भन्दा तपाईहरुको भनाइ चाहिँ के रहन्छ त्यसमा? हैन, उहाँको मत हो, आफ्नो मत हो। यो पार्टीको चाहिँ मत होइन। यो पार्टीकै मत त्यस्तै हुन सक्ने सम्भावना देखिन्छ। अब छलफल चाहिँ हुन्छ महाधिवेशनमा, किनभने महासमितिमा 800 भन्दा बढी महासमिति सदस्यले यो कुरा उठाइसके। अब साँच्चै जनमत हिन्दू जनमतै छ हैन, र जनमतले नै चाहिँ राजनीतिक प्रणाली निर्धारण गर्छ। राजनीतिक प्रणालीमा धर्मको स्थान के, यही विवाद न हो हैन। राष्ट्रिय धर्म कुनै नहुने, धर्मप्रति चाहिँ लगाव नहुने, राष्ट्रको धर्मप्रति कुनै धर्म विशेषका प्रति अनुराग पनि नहुने, लगाव पनि नहुने भन्ने कुरा हो नि त हैन। तर यो कुरा चाहिँ के हो भने विवादमा पर्यो अहिले। अब भनेको आगामी महाधिवेशनमा धर्मनिरपेक्षताको विषयमा गम्भीर छलफल हुन्छ। छलफल चाहिँ हुन्छ। अब हामी अहिले चाहिँ जुन संविधानमा जुन व्यवस्था गरेका छौँ हामीले, त्यसप्रति हामी प्रतिबद्ध छौँ। हाम्रो पार्टीको आधिकारिक धारणा हिन्दू धर्म सापेक्ष हुनुपर्छ नेपाल देश भन्ने कुरा हाम्रो पार्टीको आधिकारिक धारणा होइन। अहिले संहितामाथि छलफल हुन्छ हुँदैन? संहितामाथि हुँदैन छलफल।
हजुर हुन्छ। अब तपाईँहरूको आन्तरिक राजनीति मिलाउँदै हुनुहुन्छ, तपाईँहरूको युवा पुस्ताको काँधमा अलिक ठुलो जिम्मेवारी आएको छ, त्यो निश्चय नै वहन गर्नुहुन्छ होला। यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि गिरिजी यति महत्त्वपूर्ण विषयमा यहाँ बोलाएर छलफल गर्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गुरुराज घिमिरे। उहाँसँग आज हामीले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीति र यो आन्तरिक राजनीतिका बीच हुन गइरहेको 14औं महाधिवेशनको मिति तय गरिए पनि अहिलेसम्म निर्धारित समयमै होला भन्नेमा थुप्रै आशंकाहरू जन्मिएका छन् र पनि नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र त्यसबाट हुने रूपान्तरण पुस्तान्तरणको विषयमा युवा नेताहरूको भूमिका के हुन्छ, काङ्ग्रेस अब कसरी अगाडि बढ्छ, सरकार विरुद्धका खबरदारीहरू के हुन्छन्, यस विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका साथै आजका लागि समय सन्दर्भको समय सकिएको छ। भोलि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।